हामी अब 20 वर्ष अगाडिको थोरै इतिहासमा जान चाहन्छौँ जहाँ पहिलो पटक सुनिल सरले यहाँलाई भेट्नुभयो होइन त्यो बेलामा रत्नपाक त एउटा सबैको भेट्ने एलजिबिटीआइक्यू भनेको के हो कसैलाई पनि थाहा थिएन युनिक आफै म आफै पनि के हो भनेर थाहा थिएन त्यसका केही सम्झनाहरू हामीले भनिदिनुहोस् न अब सुरुमा त अब पहिला पहिला हामी चाहिँ अब यो एउटा हाम्रो एउटा मेला अहिले मेला भन्ने थियो है रमाइलो मेला भन्ने त्यहाँ हामीहरू चाहिँ डान्स गर्थ्यौँ नाच्थ्यौँ हामी चाहिँ ट्रान्सजेन्डरबाट नाच्थ्यौँ हामीहरू नाच्दाखेरि अनि हामीलाई एक दुईजनाले के भन्नुभयो भने यस्तो यस्तो गरेर कन्डमहरू यस्तो लुब्रिकेन्टहरू बनाउनुहुन्छ अरे अनि उहाँ चाहिँ यस्तो एचआइभी एड्सको यस्तो ऊ पनि गर्नुहुन्छ अरे तपाईँहरू पनि रत्न पार्कमा आएर भेट्नुहोस् भनेर ऊ गरेँ अनि त्यसको लागि चाहिँ हाम्रो उमुजी हुनुहुन्छ है उमुजी र म चाहिँ हामी जाऊँ न हामी कस्तो रहेछ दिदी जाऊँ न एकचोटि हेरौँ न कसरी कन्डम बाँड्दो रहेछ भनेर ऊ र म चाहिँ रत्न पार्क गएँ हामी डान्स सिद्धेर अनि रत्न पार्क जाँदाखेरि अनि सुनिलजी ठ्याक्क भेट्नुभयो नमस्ते गर्नुभयो नमस्ते भने लाज पनि लाग्यो डर पनि लाग्यो अनि आउनुहोस् तपाईँहरूसँग एउटा दुइटा कुरा गर्छु भन्नुभयो अनि अनि मैले दिदीलाई चाहिँ सुन्न दिदी त्यो ऊ यस्तो के उयो रहेछ कन्डम बाँड्छ मलाई त लाज लाग्नु छु लाग्छ भनेर मलाई गाली पनि गर्नुहुन्थ्यो कि अनि सुनिलजीले यस्तो यस्तै कुरा गर्दाखेरि अनि म यसरी संस्था खोल्छु यताउति भन्नुभयो अनि मैले फेरि भन्थ्यो हामी यस्तो यस्तो पुरा गरेर ऊ गर्थ्यो अनि त्यस्तो केही पनि होइन भन्थ्यो अनि ए भने अनि हामी यस्तै दुई चारचोटि यस्तो सुनिलजीसँग दुई चार दिन यस्तो भेट्दा भेट्दै भेट्दा भेट्दै सुनिलजीसँग हाम्रो क्लोजै भयो यो एउटा हामी विशेष केसको बारेमा कुरा गर्दैछौँ 2061 सालमा जब 39 हाम्रा कम्युनिटीका साथीहरूलाई हिरासतमा राखिएको थियो त्यो बेलाको बारेमा के भनिदिनुहोस् त्यो बेला त अब भनौँ न त्यो त एकदमै के सम्झ्यो भने नि मलाई अहिलेसम्म पनि मेरो कानहरू एकदमै हुन्छ मनहरू एकदम ठुक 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 भइरहेको छ त्यतिखेर भर्खर भर्खर मोबाइल आएको थियो मोबाइल भर्खर आएको थियो म त सुतिरहेको थिएँ अनि सुनिलजीले एकैचोटि कल गर्नुभयो हेलो सुमनजी तपाईँ त तपाईँ पनि जानुभयो कि कोठामै हुनुहुन्छ भन्नुभयो अनि किनभने के भयो र सुनिलजी भन्दाखेरि 39 समात्यो भन्नुभयो म त खङरङै भयो ल हो र भने म हतन पतन मुखसुख धोएर म अफिस दौडिहालेँ ल अब कता कता जानु पर्ने अब पल गर्नु पऱ्यो सुमनजी अब हामी धेरै छैन सबै गर्नुभयो भने अनि त्यतिखेर मिरा लक्ष्मीजी पनि मिल्थ्यो उहाँहरू पनि हामी सँगसँगै मिल्थ्यो अनि उहाँहरू हामी सबै 7-8 मिलेर हामीहरू हनुमान ढोकामा गयो हनुमान ढोकामा जाँदा त यत्तिकै के हो राख्ने ठाउँ छैन त्यहाँ उनीहरूको राख्ने ठाउँ छैन अनि सबले अनि यसो यसो गरेर हात हल्लायो अनि के भयो भने अनि खोइ केही थाहा छैन यसरी ल्यायो भने फेरि धेरैले पस्न दिएन अनि सुनिलजी नै गएर कुरा गर्नुभयो अनि सुनिलजी ल्याएर हामीले भन्नुभयो खोइ उहाँहरूको त खोइ कुरै मिल्दैन जस्तो छ सुमनजी यताउति भन्नुभयो अब के गर्ने त सुनिलजी भन्यो अनि हामी आयौँ अरूहरूले भने साग भोक लाएर मर्न लगाइसकेपछि त्यतिखेरसम्म त लिएर आएको हामीले केही खाएको छैन लाउनु केही गर्दैन डल्ली दिदी भन्नु अब के गर्ने भन्यो त्यहाँ गएर चाउ चाउ 4 किनेर लग्यो अब 4 त्यत्रो 39 चाउ पैसा पनि छैन अनि मैले सुनिलजीलाई भने सुनिल्दै सुनिल्दै साह्रै भोगाले मर्न लगाइसकेर उनीहरू अब के गर्ने भन्दा के गर्ने सुनि हामी तुरुन्तै गएर त्यो चाउचाउ लामो चाउचाउ भन्छ सिङ्गी चाउचाउ त्यो लगेर कम्तीमा पनि हामीले 25-30 प्याकेट एकैचोटि पकाउँदा कस्तो भयो होला ढेँडो जस्तो आत्तिएर डर माया त्यस्तो आत्ते नै हामी नै यस्तो कहिले भएको छैन यस्तो कहिले देखेको पनि थिएन जाँदाखेरि अब हेर्नु अब त्यहाँ थाल पनि छैन केही छैन हामीहरूको अफिसमा के गर्ने अब सुनिलजीलाई भने ल पक्नु भनेर सुनिलजीले 200 दिएर 200 प्लास्टिक किनेर लग्यौँ हामीले प्लास्टिक किनेर प्लास्टिकमा चाउचाउ बेर्दै लाँदै चाउचाउ बेर्दै गर्दाखेरि त ढेँडो जस्तो भइसकेको चाउचाउ पुलिसले भित्र जान दिएन यो अहिले यतिखेर खाना ल्याउनु मिल्दैन भनेर फोन गऱ्यो हेर्नु उहाँहरूलाई कस्तो भोगाली ऊ भइसक्यो भनेर कराइराख्नु भएको छ भने बल्ल फेरि सुनिलजीलाई पोसाक कुरा गर्नु भएर अनि 39 हामीले त्यो चाउचाउ लग्यौँ कतिलाई त रुच्यो होला कतिलाई पिर भयो कतिलाई डाहा भयो घरमा के भन्ला कस्तो भन्ला जाला कति लुकेर बसिरहेको साथीहरू पनि छ परेको छ उनीहरूलाई त त्यत्तिकै पिराले पनि त खाँदैन नि त्यस्तो ऊ गऱ्यो अब सुनिलजी उनीहरूले खाना त लानु पऱ्यो अब के गर्ने बिहान त यसरी चाउचाउ लाग्यो अब बेलुका हामीले के गर्ने भन्दा के गर्ने हाम्रो पनि अफिस सानो छ कसरी के गर्ने भने सुनिलजीले त्यतिखेर अब सुनिलजीले अब मेल लेखेर पठाएर डोनरहरूसँग कुरा गर्नुभएछ डोनरले चाहिँ अलिअलि हेल्प गर्नु भएर फेरि त्यतिखेर पकाउने भाँडाहरू यता छैन केही थिएन फेरि
हामीलाई उता कता कताबाट दुई चार जनाले स्टप डेक्चीहरू के ल्याइदियो अनि त्यसमा हामीहरू आठ दस जना मिलेर खाना बनाउनलाई बसे अहिले एकछिनमा खाना बनायो पुर्याउन लाग्यो पुर्याउन पाएको छैन पकाउन हतार भइसकेको हुन्थ्यो आज भयो भोलि भयो चार पाँच दिन भएपछि त साथीहरू त त्यो आतेर झगडा गर्न थालेछ अनलाइन ढोकामा कराउन थालेछ हामीहरूको गल्ती के छ यताउति भनेर कराउन थाल्दाखेरि अनि सबलाई ठाउँ ठाउँमा लगेर राख्दैछ कसैलाई महाराजगञ्ज कसैलाई कमलादी कसैलाई कालीमाटी कसैलाई गौशाला त्यस्तो ठाउँमा पाट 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 गरेर राख्दैछ हामी त खाना पुऱ्याउनु गए 39 मान्छे त छैन यहाँ त यति यतिजनालाई मात्र राखेको छ भने अरू खै त भन्दा कता कता लयो लयो अब फेरि त्यो आपत कसले कहाँ लग्यो अब थाहा नै छैन फेरि सुनिलजीलाई सुनिल दाई जानु न कता कता राखेको छ हामीलाई थाहा नै छैन हामी त यहाँ खाना पुऱ्याउन आएको मान्छे छैन यहाँ त सात आठजना भन्दा छैन भन् फेरि त्यहाँ गएर कसैलाई कता राखेछ कसैलाई कता राखेछ भने अनि सुनिलजी आएर ल अघि नै यसरी हामीहरूलाई यस्तो यस्तो भने यत्रो खाना ल्याइसक्यो कहाँ भ्याउँछ भनेर सुनिलजी गराउनु थाल्नुभयो त्यसपछि खाना पुऱ्याउनु जाँदाखेरि सबले आफ्नो ठाउँमा जाँदा त सबले हेर्दा त यत्रो यत्रो अनुहार दिदी म त अब यस्तै गरेँ भने त म त यहीँ झुन्डेर मर्छु साँच्चै हो म त यहीँ झुन्डेर मर्छु मेरो परिवारले थाहा पायो भने मलाई त ऊ हुन्छ भन्थ्यो कि त्यस्तो नगर त्यस्तो गर्नु हुँदैन सुनिलजीले त्यस्तो गरिरहेछ यताउता भने अनि कति दिन आजभन्दा भोलिभन्दा एक हप्ता 10 दिन 12 दिन भइसकेर हामीलाई त कहिले यताबाट उता सारेछ उताबाट उताबाट तर तपाईँहरूलाई कहिले पनि थाहा भएन के चाहिँ रिजनले गर्दा कारणले गर्दाखेरि थाहा नै भएन त्यसपछि आएर अब हामीले अब हामी मात्र भएन भनेर अरू अरू संस्थाले पनि हामीलाई साथ दिए जुन हामीले हनुमान ढोकामा जुलुसै गरेर गयौँ हामीहरू कति दिनमा छुट्टिनु भएको थियो सबजना एक महिना सार्वजनिक केसमै ठ्याक्कै गर्ने नेपालमा चाहिँ कहिले पनि नेपालको हाम्रो राष्ट्रले नेपालले चाहिँ कहिले पनि एलजिबिटिआइक्यूलाई चाहिँ अपराधीकरण चाहिँ गरेको छैन होइन एउटा छिमेकी राष्ट्रहरूको कुरा गर्ने हो भनेदेखि त्यहाँ सेक्सन 377 भन्ने एउटा होमोसेक्सुअलिटीलाई चाहिँ एउटा अपराधीकरण गर्ने कानुन छ ब्रिटिस कोलोनियल ल होइन नेपालमा त्यो कानुन नभए तापनि तर सपोर्टिभ कानुनहरू थिएन त्यसको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि एउटा रणनीतिक रूपमा चाहिँ एउटा पब्लिक लिटिगेसनमा जानुपर्छ भनेर कोर्टमा चाहिँ नेपाल सरकारलाई विपक्ष बनाएर चाहिँ हामीले मुद्दा दायर गरेका थियौँ होइन फर्स्ट केसबाटै स्टार्ट गरौँ फर्स्ट केसका केही बुदागत रूपमा के हजुरले के इन्सिडेन्ट्सहरू र त्यो केसले कसरी रूप लियो भन्ने कुरा केही भनिदिनुहुन्छ त्यो पहिलो केस सुनिल बाबु पन्तै निवेदक हुनुहुन्थ्यो त्यो ब्लु डायमन्ड सोसाइटीले तयार पारेको केस थियो विशेष गरेर त्यो मुद्दामा के कुरा उठाएको थियो भनेदेखि नेपालमा भइरहेका जुन त्यतिखेरको चाहिँ तेस्रो लिङ्गी वा हिजरा समुदायको भनिन्थ्यो यी मान्छेहरूलाई विभेद भएको छ पहिलो कुरो भनेको उनीहरूलाई गैरकानुनी रूपमा ठमेलको आसपासबाट गिरफ्तार गरिन्छ प्रहरीहरूले डिटेन्सनमा राखेर एब्युज गर्छ बेलुका उनीहरू सहर बजारतिर घुम्न निस्किन्छन् त्यो बेलामा प्रहरीले लखेट्छ आम रूपमा चाहिँ यी मान्छेहरू यिनीहरू मान्छे नै होइनन् भन्ने हिसाबले प्रहरीले ट्रिट गर्छ र गैरकानुनी रूपमा हिसाबमा ट्रिट गर्छ भन्ने प्रारम्भिक एब्युज गर्छ टर्चर गर्छ र सँगसँगै घर भाडा बस्न दिँदैनन् त्यस पछाडि रेस्टुरेन्टमा गएर खानाको लागि समस्या छ समाजमा पनि घर परिवार आदि इत्यादि सबै ठाउँमा विभेद छ भन्ने त्यसभित्र चाहिँ प्रश्न थियो र माग के थियो भनेदेखि वास्तवमा यिनीहरू पनि ह्युमन बिङ्स मान्छे नै हुन् एक र यो कुरो नेचुरल हो यो प्राकृतिक हो यो उनीहरू आफैले बनाएर यो चाहिँ बनौटी रूप होइन भन्ने चाहिँ मैले कोर्टमा प्रमाणित गर्नुपर्ने थियो त्यस कारण ह्युमन राइट्समा अल पिपुल अल पर्सन्स आर इक्वल डिस्पाइट अफ देयर रेस अर सेक्स भन्ने कुरो चाहिँ मैले कोर्टमा इस्टाब्लिस गर्नुपर्ने थियो सबै त्यो तयार गरेको थिएँ मलाई त्यो तयार गर्नको लागि मेरा मित्र सुनिल बाबु पन्तले त्यसमा चाहिँ धेरै सहयोग गर्नुभएको थियो र त्यो सबै तयारी गरिसके पछाडि कोर्टले चाहिँ कारण दिए हाम्रो माग पनि थिएन यो अहिले सोकज गरिदिनु भनेको किन यसरी विभेद गरेको भनेर सरकारसँग कारण देखाऊ आदेश थियो उहाँले सजिलै गरिदिनु भयो ल विषय चाखलाग्दो रहेछ कारण देखाऊ आदेश मगाउँछु भन्नुभयो त्यस पछाडि केसको सुरुवात भयो र दोस्रो हियरिङमा केस धेरै चाखलाग्दो भयो बेन्च पनि एकदम सुन्ने बलराम केसी श्रीमान र मलाई लाग्छ पवन ओझा श्रीमान हुनुहुन्थ्यो जस्तो लाग्छ अनि उहाँहरूले हेर्दा हेर्दै कन्टिन्युस हियरिङमा केस राख्नुभयो र हामीलाई बहस नोट तयार गर्न भन्नुभयो बहस नोट पनि अनि त्यस पछाडि तयारी गऱ्यौँ मैले बहस नोट तयारी गरेँ
अनि त्यो होल डे बस भयो. अर्को दिन पनि सबै बस नोटहरू तयार गरेर पेस गरिसके पछाडि होइन अब कम्पेरिटिभ अरू देशहरूको संविधानमा के कस्तो व्यवस्था रहेछ कम्पेरिटिभ कन्स्टिट्युसनको पनि हेरेर दिनुहोस् भनेर सेकेन्ड बस नोट माग्नु उहाँले. अनि यो सबै बताइसके पछाडि अनि उहाँहरूले निर्णय सुनाउने भन्छ कोर्टले निर्णय सुनाउने डेट राख्नुभयो. प्राकृतिक हो कि अप्राकृतिक हो भन्ने प्रश्न उठ्यो होइन. मलाई एकदम यो कुरो बुझाउनलाई गाह्रो परिरहेको थियो. मैले विशेष गरेर बेलायतको एउटा रिपोर्ट अनि युएनको डब्लुएचओको एउटा रिपोर्ट अनि केही अमेरिकन केसहरू देखाइसके पछाडि र पनि जज चाहिँ एकदम कन्भिन्स हुनु भएन. अनि उहाँले कोही तपाईँहरूमध्ये यहाँ कोही त्यस्तो मान्छे हुनुहुन्छ भनेर सोध्नुभयो. अनि बाई द वे मनिषा ढकाल वाज बिहाइन्ड अनि मनिषा चाहिँ उहाँले उठेर पछाडि म हुँ भन्नुभयो. द्याट वाज अ भेरी डेयरिङ. जजेसहरू हुनुहुन्थ्यो न्यायाधीशहरू हुनुहुन्थ्यो होइन. मैले सुन्दैखेरि उहाँहरूले बहसहरू गरिरहनु भएको छ सुन्दैखेरि सबै कुराहरू. अनि 81 न्यायाधीशले चाहिँ यहाँ समुदायको तर्फबाट कोही हुनुहुन्छ भनेदेखि उहाँको आवाज सुन्न चाहन्छु भन्नुभयो. अनि त्यसपछि समुदाय त त्यहाँ म एक्लै थिएँ अनि म त अलिकति नर्भस पनि भएँ होइन. अलिकति एक्साइटमेन्ट पनि नर्भस पनि. अब मैले के भन्नुपर्छ कि मैले सोचिसकेको थिएँ कि अब म यो उहाँले 3 मिनट दिनुभएको थिएँ होइन. मैले चाहिँ यो कुरा भन्नुपर्छ मेरो आफ्नै कहानी भन्नुपर्छ मेरो मैले भएको मेरो साथीहरूको कुरा चाहिँ भन्नुपर्छ यहाँ भनेर चाहिँ स्कुल लेभलदेखि भएको कुरा होइन. अनि त्यसपछि अब नागरिकता नहुँदाखेरिको हामीलाई हुने पीडाहरू अनि त्यसपछि जो विभेदहरू जताततै होइन पब्लिक स्पेसमा हुने यो घृणाहरू हेड क्राइमहरूको कुराहरू वैवाहिक समानताको कानुन नहुँदाखेरि भयो त्यो सबै कुराहरू मैले एकैचोटि 3 मिनटमा भने मेरो आँखामा आँसु पनि थियो होइन. अनि त्यसपछि ज मेरो सिद्धिन साथै उहाँले त्यो क्लोज गर्नुभयो कि अरू के पनि सुन्नु पाएन होइन. त्यसपछि थाहा भयो कि त्यसपछि चाहिँ डिसिसन भयो त्यो दिनको बस चाहिँ लास्ट डिसिसन लास्ट हियरिङ रहेछ. त्यसपछि चाहिँ एउटा कोर्टले चाहिँ एउटा ऐतिहासिक एउटा विश्वको लागि नेपालको लागि मात्र नभन्नु विश्वको लागि एउटा ऐतिहासिक फैसला चाहिँ सुनायो होइन. जो चाहिँ एलजिबिटीआई क्यूको हकमा चाहिँ थियो. धेरै पावरफुल चाहिँ के थियो भने अर्को दिनको प्राय सबै न्युजको हेडलाइनमा कान्तिपुरदेखि लगायतको सबैको हेडलाइनमा चाहिँ तेस्रो लिङ्गिकलाई सुप्रिम कोर्टले रिकग्नाइज गर्यो विभेद नगर भन्यो भनेर. द्याट वाज अ भेरी म्यासेज गिभिङ. कोर्टले जुन फैसला गर्यो त्यो महत्त्वपूर्ण थियो तर जुन न्युज कभरेज मिडियामा आयो त्यो चाहिँ म्यासिभली एउटा अवेरनेस थियो मान्छेहरूलाई. ओहो हामी त यसरी हेर्थ्यौँ यो त वास्तवमा मान्छे नै रहेछन् यिनीहरू त विभेद गर्नु नहुने रहेछ भन्ने भयो. अनि मलाई त्यस पछाडि साथीहरूले के सुनाउनुहुन्थ्यो भनेदेखि द डे द जजमेन्ट केम त्यही दिन बेलुकादेखि ठमेल लगायतको साइटहरूमा पुलिसले पक्रिने धरपकड गर्ने त्यो काम छोड्यो. संविधान बनाउँदाखेरि यस्ता समुदायका मान्छेलाई संविधानमै संरक्षण गर्ने र अविभेद डिस्क्रिमिनेसन नगर्ने प्रावधानहरू राख्नु भनेर एउटा कमेन्ट लेख्नु भएको थियो उहाँहरूले. अब त्यो चाहिँ जस्तो लेख्न खोजेको थियो संविधानमा सुनिलजी आफै हुनुहुन्थ्यो त्यही रूपमा त संविधानमा आएन. तर संविधानमा जुन रूपमा आएको छ अहिले विशेष गरेर नागरिकतासँग सम्बन्धित प्रावधानमा छ मौलिक हकको व्यवस्थाहरूमा छ होइन. अब ती कुराहरू चाहिँ एसियामै र विशेष गरेर दक्षिण एसियामा संविधानमा फैसलै हाम्रो लागि दक्षिण एसियामा महत्त्वपूर्ण फैसला थियो. पहिला हाम्रो विषयमा अदालतले पनि बोलेको थिएन भने कानुन पनि त थिएन नि त होइन. अदालतले एकचोटि बोलिसकेपछि हामीलाई हेर्ने एउटा नजरिया नै एउटा परिवर्तन भइसकेको थियो. विभिन्न भनौँ न अब नेपाल सरकारले नै 2008 त्यसको लगत्तै राष्ट्रिय बजेट पनि छुट्यायो भन्दाखेरि त्यो अगाडि त थिएन. त्यसपछि सुप्रिम कोर्टकै डिसिजनको प्रभाव पनि थियो होइन. अनि सुप्रिम कोर्टले चाहिँ एउटा 7 सदस्यीय समिति एउटा म्यारिज वैवाहिक समानताको लागि पनि एउटा बनाउनुपर्छ भन्ने आदेश पनि जारी गरेको थियो होइन. त्यो पनि कमिटी पनि बन्यो र त्यसले एउटा रिपोर्ट पनि नेपाल गभर्मेन्टलाई चाहिँ दिइसकेको छ. नागरिकताको कुराहरू र पासपोर्टमा चाहिँ अर्को जेन्डर थप्ने कुराहरू मेल र फिमेलमा त थियो भनेदेखि अर्को थर्ड जेन्डरको अप्सन राख्ने कुरामा पनि त्यो नेपाल अगाडि बढ्यो भन्दाखेरि त्यसको लगत्तै संविधानसम्म पनि कुराहरू पुग्यो होइन. भन्दाखेरि सुप्रिम कोर्टको त्यो डिसिजन एकदम ल्यान्डमार्क थियो. इन्डियाको दिल्ली हाईकोर्टले जुन होमोसेक्सुअलिटीलाई चाहिँ डिक्रिमिनलाइज गर्यो नि सेक्सन 377 हाम्रो कोर्टको डिसिजन्सलाई लिएर चाहिँ उनीहरू सिट गरेर चाहिँ त्यो निर्णय गरेको थियो भन्दाखेरि हामीलाई गर्व लाग्छ. त्यो अभियानमा हामी थियौँ भन्ने काम. हामीले 2012 रजनी शाही भर्सेस नेसनल वुमेन्स कमिसनको केसको बारेमा कुरा गर्न खोजेका छौँ. जहाँ चाहिँ त्यो केस जितिसके पश्चात 2 व्यक्तिलाई कानुनी मान्यता दिएको छ सँगै बस्नका निम्ति भनेर चाहे विवाहित होस् या अविवाहित होइन. त्यो केसको सुरुवात कसरी भएको थियो?
विशेष गरेर चाहिँ यो रजनीजीको केस चाहिँ ओरेकमा पुगेको थियो अनि त्यो ओरेकबाट चाहिँ जुन दुईवटा व्यक्तिहरू जो महिला महिलाको सम्बन्ध भन्ने बित्तिकै उहाँहरूको उसमा चाहिँ मितिनी छ भन्ने आएछ अनि मितिनीलाई चाहिँ डक्टर रेणुराज भण्डारीले आफैले चाहिँ कल गरेर बोलाउनु भयो अनि त्यसमा चाहिँ म आफै थिएँ अनि वुमेन कमिसनमा पुगेको चाहिँ कस्तो भनेदेखि सुरुमा चाहिँ त्यहाँ मिटिङ थियो मिटिङमै हुँदाखेरि चाहिँ त्यो केस चाहिँ यो समलिङ्गी सम्बन्ध होला भनेर भन्नुभयो अनि हामीहरू गयौँ अनि गइसकेपछि चाहिँ रजनीजीलाई भेट्यौँ पहिला सुरु अनि रजनजीलाई भेट्दाखेरि चाहिँ के अरे उहाँ विवाहित उहाँको छोरी छ भन्ने कुराहरू आइसकेपछि के भयो भनेदेखि उहाँले चाहिँ भन्नुभयो मैले चाहिँ के अरे मेरो श्रीमानसित डिभोर्स गर्न खोजेको म एक्लै गएर कोर्टमा केस गर्न जाँदाखेरि चाहिँ मलाई चाहिँ कुटपिट भयो होइन अनि म चाहिँ म मेरो एकजना साथी छ अनि उसित चाहिँ म बस्न चाहन्छु तर मेरो घरको परिवारको व्यक्तिहरूले चाहिँ मलाई बस्न दिँदैन भन्नुभयो अनि अनि यसको लागि चाहिँ के सहयोग गर्न सक्नुहुन्छ पनि भन्नुभयो उहाँले हामीहरूको कुरा हुँदा हुँदै रजनजीको फ्यामिलीहरूले अब ओरेकमा चाहिँ अब धेरै अब कुराहरू भयो होला अनि त्यहाँ आउनुभयो अनि उहाँमाथि चाहिँ अब भनौँ न एक प्रकारको ठुलो हिंसा पनि भएको थियो त्यो एक प्रकारको उहाँसित चाहिँ सुरुदेखि नै फिलिङ्स थियो अरे अनि उहाँले त्यो फिलिङ्स व्यक्त गर्ने कोही पनि व्यक्तिहरू पाउनु भएको थिएन जब आफू जस्तो व्यक्ति पाउनु भयो अनि त्यसपछि आफ्नो फिलिङ्सहरू उहाँसित सेयर हुन लागेपछि यो घटनाहरूले चाहिँ ठुलो रूप लियो अनि त्यसपछि प्रेम कुमारीजीलाई चाहिँ उहाँको घरबाट निकालिदियो अनि निकालिदिइसकेपछि उहाँ सेपरेट बस्न लाग्नुभयो उहाँलाई चाहिँ एकदमै थ्रेटहरू दिने उहाँको फ्यामिलीहरूले होइन अनि जुन ठाउँमा भेट्यो त्यही ठाउँमा मारिदिने होइन रेप गरिदिने भन्ने खालको एउटा धम्की दिनुभयो अनि तर त्यो उहाँले चाहिँ कुनै पनि केसहरू चाहिँ मितिनी नेपालमा नआउँदै उहाँले चाहिँ हामीले बयानहरू उहाँको कुराहरू लियौँ दुई पक्ष नै लियौँ रजनीजीलाई भेट्ने साथै उहाँले चाहिँ के भन्नु भने मेरो पार्टनरको जिउ चाहिँ एकदमै जोखिममा छ भन्नुभयो अनि त्यसपछि हामी गयौँ म जाने क्रममा चाहिँ म माथि पनि धेरै थ्रेट त्यो सुरुदेखि नै थियो अनि त्यसपछि के भयो भने महिला आयोगमा एउटा गठनै भयो एउटा मिटिङ भयो मिटिङ भइसकेपछि हामी फर्केर गयौँ ओरेकमा भोलिपल्ट पुग्दा नपुग्दै 2 बजे रजनीजीहरूको फ्यामिलीहरू पुरै त्यो एउटा विद्रोह रूपमा आउनुभयो होइन कुरा गर्दा गर्दै यहाँबाट भाग्न पऱ्यो यहाँबाट भाग्न पऱ्यो भन्नुभयो होइन अनि कहाँ जाने भागेर केही पनि छैन अनि मिति नेपालको अफिसमा त सेल्टर होम पनि छैन होइन अनि जो एउटा अर्गनाइजेसन हुन्छ नि अब महिलाहरूको लागि एउटा संरक्षण दिएर राख्नुभएको त्यो ठाउँमा पनि हाम्रो लागि चाहिँ एउटा सिक्युरिटीको हिसाबले त्यहाँ भएन होइन डक्टर रेणुराज भण्डारी हुनुहुन्थेन त्यतिखेर तर उहाँको साथीहरू हुनुहुन्थ्यो अनि त्यहाँको केही स्टाफहरू हुनुहुन्थ्यो यहाँबाट भाग्न पऱ्यो भनेपछि उहाँहरूकै गाडीमा हामी चाहिँ गयौँ गइसकेपछि कहाँ जाने आश्रय लिन त होइन अनि हामी टेवा पुग्यौँ टेवा नागरिक आवाज पुग्यौँ अनि त्यहाँ गइसकेपछि उहाँहरूलाई सेफ गरेर त राख्यौँ हामीले त्यहाँ राखिसकेपछि मितिनी नेपाल आउँदा नआउँदै है बेलुका आउँदा नआउँदै मितिनी नेपाल एकदम सर्च हुन थाल्यो उनीहरूले खोज्न थाल्यो अनि मेरो छोरी निकाल भन्न थाल्यो होइन अनि त्यसपछिबाट चाहिँ मितिनी नेपालको त्यो अफिसहरू पनि तोडफोड गर्नुभयो उहाँहरूले हामी आफ्नै पनि ज्यान चाहिँ एकदमै जोखिममा भएपछि हामी आउनै सकेनौँ कि त्यहाँ चाहिँ एकदम घेरिएको छ भनेपछि हामी भाग्यौँ त्यहाँबाट अनि गइसकेपछि हामीले रिता दिजुसित शरण माग्यौँ अनि कुराहरू गऱ्यौँ रजनीजीलाई चाहिँ के अरे जसरी भए पनि निकाल्न पर्यो अनि यस्तो खालको संस्था चाहिँ ब्यान्ड हुनुपर्छ हटाउनुपर्छ भनेर धम्की दिनुभयो त्यसको तेस्रो दिनमा चाहिँ फेरि महिला आयोगमा चाहिँ मिटिङ भयो उहाँहरूको फ्यामिली आउने ओर्ने एकदमै 15-20 जनाको टोली नै आउनुहुन्थ्यो होइन अनि आइसकेपछि महिला आयोगमा चाहिँ अनि धेरै महिलाहरू पनि हुनुहुन्थ्यो अनि जब त्यो अदालतमा पुगिसक्दाखेरि चाहिँ मितिनी नेपाल र एकजना सिङ्गल रिता दिजु मात्रै हुनुहुन्थ्यो कि अनि त्यो भइसक्दाखेरि चाहिँ कस्तो भयो भने यो उसको लागि चाहिँ अब के गर्ने भन्दाखेरि हरिफुयाल सर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यतिखेर अधिवक्ता हुनुहुन्थ्यो मलाई त्यो केस सम्झना छ त्यो केस चाहिँ के थियो भने एकजना कोही म्यारिड महिला हुनुहुन्थ्यो उहाँको सेक्सुअल ओरिएन्टेसन युनिक उहाँको इच्छा चाहिँ महिलासँगै खालको रहेछ तर बिहे गर्नुभएको थियो अनि बाइ द वे उहाँले छेउमा बस्ने कोही आफूलाई मन लाग्ने मान्छे भेट्नुभयो मैले उहाँ सम्बन्धित मान्छेसँग आकर्षित हुनुभयो त्यस्तो सम्बन्धमा बस्नुभयो र उहाँहरू भाग्नुभयो अनि हामी चाहिँ रिता दिजीको घरमा बस्न थाल्यौँ अनि त्यो बस्ने क्रममा चाहिँ म माथि चाहिँ मुद्दा पनि हाल्नुभयो उहाँहरूले होइन
उहाँहरूको छोरीलाई चाहिँ मैले लुकाएँ अनि जो विपरीत लिङ्गी महिला अनि 13 वर्षको छोरी छ अनि ऊ कसरी चाहिँ के अरे समलिङ्गी महिला हुनसक्छ भन्ने खालको उहाँहरूको भनाइ थियो. हनुमान ढोकामा म माथि चाहिँ केस दायर भयो अनि एसएसपीकै टोलीले चाहिँ अनि तपाईँ आउनुहुन्छ कि हामी आउनुपर्ने हो भनेर भन्नुभयो अनि 13 दिनसम्म हामी चाहिँ अन्डरग्राउन्ड भयो. त्यसपछि स्टे अर्डर लिएर निस्क्यौँ. निस्किसकेपछि अनि मलाई चाहिँ कुनै पनि उनीहरूले चाहिँ हातपात गर्न पाउँदैन, पिट्न पाइँदैन होइन, अनि जो ठाउँमा ऊ बसिरहेको छ त्यो ठाउँमा चाहिँ सही सलामत बस्न पाइन्छ भनेर मलाई चाहिँ एउटा सुरक्षा दिएर चाहिँ जुन म बसिरहेको घरमा मेरो उसमै के अरे फ्लाइटमै चाहिँ उहाँहरूले चाहिँ पुलिसहरू खटाइदिनु भयो. तर त्यो खटाउँदाखेरि पनि म असुरक्षित थिएँ कि, किनभनेदेखि बिचबिचमा उहाँहरूको एकदमै मान्छेहरू परिचालन हुन्थ्यो होइन. अनि उहाँहरूले छोरी गायब गर्नुभयो. छोरी गायब गरिसकेपछि र प्रेम कुमारी आउनुभयो. मेरो पार्टनर अहिलेसम्म पनि कुनै उसमा सम्पर्कमा आउनुभएको छैन. उहाँहरूले मारेर फाल्नुभयो कि के गर्नुभयो भन्नुभयो होइन. उहाँको पार्टनर आउनु भइसकेपछि उहाँकै पार्टनरको आधारमा चाहिँ हामीले चाहिँ एउटा केस फाइल गऱ्यौँ. अनि उहाँको चाहिँ के अब लास देखाउनु कि सास देखाउनु भन्दाखेरि चाहिँ बल्ल बल्ल थोरै टाइम भेटाउनु भयो. त्यसपछि आरोग्यमा लगियो. रजनीजीको त्यो सबै बयान लिइसकेपछि उहाँलाई हामीले सँगै अब हुन्छ नि अब मितिनी नेपालकै संरक्षणमा राख्ने भन्दाखेरि राख्न दिएनन्. अनि नदिइसकेपछि केही सर्तमा चाहिँ माइती नेपालमा ल्याइयो है. केही सर्त भन्दाखेरि अब एउटा समूह बस्यो, त्यस स्टेयरिङ कमिटी एउटा बनायो. त्यसमा राखिसकेपछि उहाँको परिवारले चाहिँ भेट्न पाइने, संस्थाको कोही मान्छे जान नपाउने अनि प्रेम कुमारी पनि जान नपाउने भनेर लेखियो. अनि त्यसमा हामी सबैजना सहमत भयौँ. उहाँको जहिलेसम्म त्यो उहाँले भन्नुभएको छ नि यो चाहिँ विपरीत लिङ्गी हो, मितिनी नेपालको व्यक्तिहरूले चाहिँ लक्ष्मी घलानले चाहिँ उसलाई चाहिँ समलिङ्गी बनायो भन्ने खालको एउटा धारणा थियो. ठिक छ, उहाँको परिवर्तन हुन्छ भने हामी ठिक छौँ भनेर होइन त्यो पनि मान्यौँ. तर जुन सर्तमा राखियो तर त्यो भएन. अनि त्यो भइसकेपछि अप्सन के लिने त हाम्रो कुनै पनि विकल्प थिएन. महिला आयोग र माइती नेपाललाई विपक्षी बनाएर हामीले केस हाल्यौँ. अनि त्यसपछिबाट त्यो केसले अलिकति ठुलो रूप लियो. पछि कोर्टमा गइसकेपछि कोर्टले दुईजनै त्यो चाहिँ भनेको त्यो लाने प्रेम कुमारीलाई पनि र रजनीलाई पनि झिकाउने, निवेदक र उसलाई पनि कोर्टमा झिकाउने भन्ने कुरा भयो. रजनीले सबै हामी भनौँ न मैले नि त्यसमा लिड बहस गरेको थिएँ. र त्यसमा चाहिँ मुख्य कुरा के थियो भने कन्सेन्टिङ एडल्ट जो चाहिँ उमेर पुगेका मान्छेहरू छन् र उनीहरू लेजबियन हुन्, बिए गरेको अवस्थामा पनि जसरी बिए गरेको अवस्थामा एकजना महिला अर्को पुरुषसँग भाग्न सक्छन् होइन, उनको अर्को पुरुषसँग स्नेह वा बिए गरेको अवस्थामा एउटा पुरुषले अर्को महिला लिएर आउन सक्छ भने उनीहरूलाई ह्युमन पर्सन भनिसके पछाडि एउटा महिला अर्को महिलासँग जान सक्ने कुरालाई कानुनले रोक्न सक्दैन. यसलाई चाहिँ हाम्रो लले क्रिमिनलाइज गरेको छ. दे आर फ्री टु चुज द सेक्सुअल पार्टनर्स भन्ने कुरोमा कोर्ट कन्भिन्स भयो. त्यो फर्स्ट हियरिङमा चाहिँ अब के अरे उसले बोल्ने अलिकति उनी थिएन कि. आउनुभयो, लिएर आउनुभयो, माइती नेपालकै गाडीमा लिएर आउनुभयो होइन. अनि अदालत आइपुग्यो, उहाँको फ्यामिलीहरू पनि आउनुभयो. तर हामीलाई छिर्नै नदिएको कि, तपाईँहरू संस्थागत उसमा चाहिँ उचाल्नको लागि यो संस्था चाहिँ आउने नै होइन, झन् विशेष गरेर यो समलिङ्गीहरूको लागि काम गर्ने संस्था त यहाँ अलाउ नै छैन भन्नु. आफैले फाइल गर्नुभएको, आफैले फाइल गरे, आफै जानु जानै पाएन, गेटबाट छेकियो. त्यसपछि त्यही गेटमा पनि हाम्रो एकदमै ठुलो द्वन्द्व भयो. जो पुलिसहरू पुलिस प्रशासनहरू रोकिरहनु भएको थियो अनि हामीले चाहिँ त्यहीँ जो वकिलहरू हुनुहुन्थ्यो होइन वकिलहरूसित कुरा गर्दा पनि आउनै नदिने, एकदमै बल प्रयोग गर्न खोज्नु भयो. हामीले पनि बल प्रयोग गऱ्यौँ होइन. अनि त्यसपछिबाट चाहिँ एकजना जान पाउँछ भन्नुभयो. म छिरेँ त्यो भित्र. रजनीले उठेर म चाहिँ उसँगै बस्छु, प्रेम कुमारीसँगै बस्छु, मेरो उसँगै माया म स्नेह छ, मेरो श्रीमान मेरो बच्चा पनि छ, म बच्चालाई माया पनि गर्छु. अब श्रीमानसँग मेरो त्यस्तो सम्बन्ध हो, म उहाँसँग झै झगडा पनि गर्दिनँ, तर मेरो युनिक इच्छाको कारणले गर्दाखेरि म प्रेम कुमारीसँगै जान्छु भने चाहिँ कोर्टले उहाँलाई त्यही दिन त्यहीँबाट फ्री गरिदियो र तिमीहरू जान सक्छौ भनेर फैसलामा पछि त्यही अब इच्छा भएका र चाहिँ उमेर पुगेका कन्सेन्ट भएका कोही एकजना वैवाहिक अवस्थामै भएका भए पनि कोही एकजना महिलाले अर्को महिलासँग सम्बन्ध राख्न सक्छ र उनीहरू सँगै बस्न सक्छन्, यसमा चाहिँ हाम्रो कानुनले रोकेको छैन भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो. फोर्थमा चाहिँ हाम्रो यो हुने भयो, फाइनल भयो होइन. फाइनल भइसक्दाखेरि चाहिँ जस त्यो त्यतिखेर चाहिँ हामीलाई एकदमै खुसी पनि लाग्यो.
धेरै ठुलो रूप लिएको यो एउटा मुद्दाले हैन तर एउटा यो हुन्छ नि यौनिक तथा लैङ्गिक अल्पसंख्यक भित्रको उसमा चाहिँ हेर्ने हो भने देखिन एउटा परिवर्तनको पाटो पनि भयो तर त्यहाँबाट हामीलाई निस्किन चाहिँ धेरै गाह्रो भयो के फेरि जुन निस्किने टाइममा चाहिँ हामीलाई पुरै घेरिएको थियो नारायणथानमा एकजना चिनेको व्यक्तिको घरमा लिएर जाने क्रममा उहाँले फलो गर्नुभयो अनि राति 11 बजे चाहिँ ल्याएर बल्ल बल्ल उहाँलाई चाहिँ आफू बसेको ठाउँमा ल्याएर लुकाएर हैन कति समय राख्न सक्यौँ त्यो जितिसकेपछि पनि के उहाँहरू सँगै बस्न चाहिँ सपोर्ट चाहिँ मितिनी नेपालले गर्यो जे सफल भयो वास्तविकता हामीले केलाएर हेर्यौँ भने विपरीत लिङ्गका व्यक्तिहरूले जसरी एउटा हक अधिकार एउटा राष्ट्रमा बसिसकेपछि पाइरहनु भएको छ त्यही हक अधिकार नै यौनता लैङ्गिक अल्पसङ्ख्यकका व्यक्तिहरूले खोज्नु भएको समान हक अधिकार नै समान हक अधिकारको लागि लडिरहँदाखेरि कि हामीले सधैँ केस नै फाइल गर्नुपर्ने सिचुएसन देख्नु भएको छ यहाँको हिस्ट्री हेर्दाखेरि कोर्टले एउटा डिसिजन गरिसकेपछि त्यही अनुसार सरकारले त्यसलाई चाहिँ एउटा कानुनमा नीतिमा परिवर्तन गर्नुपर्ने हुन्छ होइन त्यो एउटा बाध्यकारी पनि हुन्छ त्यसले गर्दाखेरि त्यो एकदम महत्त्वपूर्ण पाटो होइन त्यो भन्दा भन्दाखेरि पनि त्यो मात्र होइन मान्छेको व्यक्तिको होइन एउटा माइन्डसेट एउटा परिवर्तन गर्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन कोर्टले एउटा डिसिजन गर्यो सरकारले कानुन बनायो तर त्यो कार्यान्वयन हुन सकेन भनेदेखि एउटा व्यक्तिको एउटा सोचाइको कारणले गर्दाखेरि होइन एउटा पर्सेप्सनको कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन भने त्यसको त फेरि एउटा महत्त्व त हुँदैन नि गर्दाखेरि कोर्टको डिसिजन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन धारा 42 एउटा सामाजिक न्यायको हकमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई राज्यको हरेक स्ट्रक्चरमा चाहिँ लानुपर्छ भन्ने संविधानले बोलिसकेको छ नि होइन त्यही अनुरूप हाम्रो सांसदज्यूहरूले चाहिँ एउटा कानुन हक अधिकार हामीलाई एउटा त्यो प्रतिपादित गर्नु भएन होइन त्यही कारणले गर्दाखेरि चाहिँ एउटा कानुन बन्ने दौरानमा चाहिँ त्यो अड्केको छ होइन तर अरू सचेतनाको माध्यमहरूमा चाहिँ अब यो नि तथा लैङ्गिक अल्पसङ्ख्यकको सचेतनाको कुराहरू समाजलाई सचेतना गर्ने कुराहरूमा चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्नु पऱ्यो दीपक सर 2015 सुमन पन्त्र लक्ष्मी मल्लिकको विवाह भयो समलिङ्गी विवाह अमेरिकामा होइन त्यहाँको ल अनुसार उहाँहरू नेपाल आउने क्रममा स्पाउसल भिजाको लागि अप्लाई गर्दाखेरि इमिग्रेसन अफिसमा केही वर्ष उहाँहरूलाई राइट डिसिसन दिनु भएन थोरै हामीलाई त्यो बेलाको इन्सिडेन्ट केसको बारेमा के भनिदिनुहोस् न जो नागरिकले नेपाली नागरिकसँग विदेशी व्यक्तिले नेपाली नागरिकसँग बिहे गरिसकेपछि नेपाली नेपालमा बस्न चाहने हो भने नन टुरिस्ट भिजाको लागि एप्लाई गर्न पाउनुहुन्छ त्यो नन टुरिस्ट भिजाको लागि एप्लाई गर्दाखेरि उहाँहरूको सुरुमा दिने भन्यो पछि मेल र फिमेल के खुल्दै नखुल्ने भनेपछि चाहिँ किन उहाँहरूको जेन्डरको वाइज हिसाबले हेर्दाखेरि दुइटैको फिमेल देखिसकेपछि हाम्रो नेपाल कानुनमा अथवा हाम्रो जुन ट्रेडिसन छ जुन परम्परा छ त्यसलाई हेर्दाखेरि महिला र पुरुष हुन्छ बिहेमा र यहाँ पुरुष भन्ने कुरा नखोलिएको कारणले गर्दाखेरि हामी दिन सक्दैनौँ भनेपछि त्यसपछि उहाँहरू मिनिस्ट्री अफ होमसम्म जानुभयो हामीले सक्दैनौँ भने हामीले चाहिँ दिन सक्दैनौँ भनेपछि चाहिँ हामीले केस फाइल गऱ्यौँ र पछि हामीले गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि सुप्रिम कोर्टले 2074/7/6 गतेका दिन उहाँले चाहिँ राम्रो यो ल्यान्डमार्क डिसिजन चाहिँ भएको हो यहाँ अब एज अ लयर यहाँले थुप्रै इस्युजहरूमा त एडभोकेसी एडभोकेट भएर काम गर्नुभयो एज अ लयर काम गर्नुभएको छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सायद तपाईँको लागि फर्स्ट केस नै होला होइन त्यो सन्दर्भमा नेपालको एस्पेक्ट बुझिसकेपछि र उहाँहरूको केस सुनिसकेपछि हजुरको लागि कुन चाहिँ पार्ट थियो जस्तो लाग्छ जसले तपाईँ यो ल्यान्डमार्क केस जित्न सफल हुनुभयो संविधान 2072 आयो संविधानले नागरिकलाई भेदभाव नगर भन्छ नागरिकलाई भेदभाव नगर्ने हो भने जनरली जस्तो सुनिल बाबु पन्त सरको केसमा त्योभन्दा अगाडि बोलिसकेको थियो सुप्रिम कोर्टले त्यो संविधान आउनुभन्दा अगाडि र त्यो जजमेन्टलाई पनि क्यारी अन गरेर संविधान बनेको थियो र संविधानमा सबै नागरिक यौनिक अल्पसङ्ख्यक लैङ्गिक हिसाबले पनि कसैलाई चाहिँ भेदभाव नगर भनिसकेपछि हाम्रो विद्यमान कानुन जति पनि थियो त्यो कानुनहरूमा चाहिँ त्यो अनुसारले संशोधन गर्नु पनि भनेको छ संविधानले उसैले बोलिदिएको छ 3 वर्षभित्र सबै यो संविधान मौलिक हकसँग सम्बन्धित कुराहरू 3 वर्षभित्र चाहिँ तपाईँले एमेन्ड गरिसक्नु है भनेर पनि संविधानले नै म्यान्डेट दिएको छ यदि गरेनौँ भने त्यो अटोमेटिकली नल एन्ड भोइड हुन्छ भनेर पनि संविधानले भनेको छ त्यति हुँदै गर्दाखेरि पनि हाम्रो इमिग्रेसन रुल चेन्ज भएन त्यो रुल चेन्ज नभइसकेपछि त्यसमा उहाँहरूले दुःख पाउनुभयो हालाकि अब अहिले यो हामीसँग यो अहिले चर्चाको विषय पनि भइरहेको कारण पनि त्यही रुलको कारणले हो तर मैले चाहिँ पछिल्लो समय हेर्दाखेरि म पुरुष हो
जस्तो मेरो भावना छ त्यस्तै अर्को व्यक्तिको पनि भावना हुन्छ र महिला नहुन पनि त सक्छ उसको भावना अनुसारले मात्र यो महिला र पुरुषलाई जेन्डर के अरे छुट्याउने हाम्रो जुन तपाईँको कल्चरल अथवा चाहिँ कस्टम को सोच छ त्यसले गर्दाखेरि चाहिँ सुमनजीहरूले दुःख पाउनुभयो दुःख पाइसकेपछि संविधानले यो कुरा बोलिसकेपछि सुप्रिम कोर्टले पक्कै पनि संविधानको रक्षा गर्छ भनेर त्यस कारणले गर्दाखेरि त्यो सोचेर हामीले केस अगाडि बढाएको हो केसमा प्रयोग भएका केही बुदाहरू हामीलाई भनिदिन सक्नुहुन्छ सुप्रिम कोर्टकै भाषा भन्दाखेरि उसले व्यक्ति र नागरिक भन्ने शब्दहरूलाई नै कोट गर्छ सुरुमा यो हाम्रो मान्य न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र टङ्कबहादुर मोक्तानज्यूको संयुक्त इजलासबाट भएको फैसला हो यसमा लैङ्गिक रूपमा निरपेक्ष शब्द भनेको छ दुइटै व्यक्ति र इन्डिभिजुअल एन्ड द सिटिजन यो दुइटै भनेको लैङ्गिक रूपमा निरपेक्ष शब्द हुन् भनेर भन्छ यी शब्दले पुरुष वा महिला मात्र वा महिला मात्र भनी बुझाउँदैनन् र तसर्थ संविधानद्वारा प्रत्याभूत मौलिक हकहरू पुरुष वा महिलालाई मात्र प्राप्त हुन्छन् पुरुष वा महिलाले को परम्परागत वर्गमा नपर्ने वा आफूलाई सो वर्गमा राख्न नचाहने अन्य वर्गमा व्यक्तिहरूलाई प्रत्याभूत गरिएका होइनन् संविधानको समान संरक्षण उनीहरूलाई मात्र प्राप्त छैन भनी भन्न र त्यसरी प्रत्याभूत गरिएका हकहरूबाट उनीहरूलाई वञ्चित गर्न नमिल्ने भनेर पुरुष र महिलालाई मात्रै नल्याऊ त्योभन्दा पनि फरक स्वभाव भएको फरक भावना भएको व्यक्तिहरू हुनसक्छ र उनीहरूलाई पनि संरक्षण गर भनेर चाहिँ सुरुको कोट गरियो र त्यसपछि संविधानले प्रत्येक व्यक्तिलाई प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत व्यक्तिको रूपमा उसको पहिचानको हक पनि पर्छ भने उसको आइडेन्टिटी के हो उसले मलाई चाहिँ जस्तो सुनिल बाबु पन्त शर्मा बोलिसकेको थियो तिम्रो आइडेन्टिटी के हो तिम्रो चाहिँ पासपोर्टमा नागरिकतामा लेख्न पाऊ है देऊ है भनेर चाहिँ सुप्रिम कोर्टले त्यतिखेरै बोलिसकेको कुरा थियो भने आफ्नो पहिचान उसले चाहिँ थर्ड जेन्डर अथवा चाहिँ एलजिबिटिक्यू अथवा केही ग्राउन्ड राख्न चाहन्छ भने उसलाई राख्न देऊ भनेर त्यतिखेरै सुप्रिम कोर्टले बोलिसकेपछि संविधान पनि त्यो हिसाबले तयार भइसक्यो तर अहिले पनि हाम्रो चाहिँ जो सो कल्ड माइन्डसेट छ त्यो माइन्डसेटले गर्दाखेरि चाहिँ यो छ नि त म पनि मेरो अवस्थामा मैले जतिसुकै ठुलो कुरा गरे पनि मेरो व्यवहारमा त्यो कुरालाई स्वीकार नगर्न सक्ने स्थितिले गर्दाखेरि चाहिँ सोसाइटीमा अहिले यो खालको सिचुएसन सिनेरियो छ र सुप्रिम कोर्टले यसलाई चिर्नको लागि चाहिँ यो पछिल्लो समय यसमा अझ बढी बोलेको स्थिति हो र अर्को यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के बोलेको छ भने कुनै विषयमा कुनै व्यक्तिको हक अधिकारको प्रश्न आउँछ त्यस्तोमा कानुनले स्पष्ट निषेध गरेको अवस्थामा बाहेक अब यसमा चाहिँ के भन्छ भने कसैको हक अधिकारको प्रश्न आउँछ र कानुनले रोकेको छ भने बाहेक व्यक्तिलाई अधिकार प्राप्त छ भन्नेतर्फ सबैको सोच बन्नुपर्ने भने यस्तो खालको जति पनि सोच छ यस्ता व्यक्तिलाई कि यो चाहिँ दुश्मन देशको व्यक्ति हो अथवा चाहिँ यो यस्तो खालको अपराधी हो अथवा यस्तो खालको चाहिँ आरोप लागेको व्यक्ति हो यसलाई नदेऊ भनेर कानुनले तोकेको छ भने ठिक होइन भने कानुनले संविधानले संविधानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने कुरालाई समेत जोडेर मौलिक हकमा भएका जति पनि कुरा छन् नेपालको नागरिकले पाउनुपर्ने अब अझ आधार संविधानको मौलिक हकमै परिवारको हक छ महिलाको हक अन्तर्गत परिवारको हकलाई समेत त्यहाँ कोड गरिदिया हुनाले चाहिँ महिलाको स्पेसियल त्यो हकलाई पनि समेत जोडेर यो ल्यान्डमार्क डिसिजन आएको हो हजुर लयर पार्ट त आफ्नो छँदैछ यहाँले धेरै मेहनत गरेर यो ल्यान्डमार्क केस जिताउन सफल हुनुभयो जसले गर्दा सुमन र लेस्ली अहिले नेपालमै बसिरहनु भएको छ तर एज अ ह्युमनिस्ट एउटा मानवताको हिसाबले त्यो केस जित्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव भएको थियो अब त्यो त अभियसली त्यो एउटा हाम्रो त्यो मुभमेन्ट थियो त्यसमा त्यो केस पनि मैले आफैले नै क्यारी अन गरिराखेको थिएँ त्यसमा रिप्रेजेन्ट पनि मैले नै गरिराखेको थिएँ किनभने भोलि केही पनि हुनसक्छ भनेर त्यो समलिङ्गी विवाह हुँदाखेरि नेपालमा यो विवाहलाई रिकग्नाइज गर्ने एउटा बाटो इमिग्रेसन गृह मन्त्रालयले त्यतिखेर स्वीकार गरिदिएको भए अथवा त्यो गरिदिएको भए यो खालको सिनेरियो अथवा सुप्रिम कोर्टले यो खालको जजमेन्ट दिन सक्ने ठाउँ थिएन र अभियसली अब एज अ चाहिँ लिडिङ लयर मलाई त्यतिखेर चाहिँ धेरैको औधी खुसी लागेको थियो हाम्रो मुभमेन्टको अब भविष्य कस्तो देख्नुहुन्छ र वे फरवर्ड अवसरहरू एकदमै धेरै छन् है यदि हामी सङ्गठित भएर होइन एउटा भनौँ न वकालतको एउटा अभियानमा पनि एउटा ठोस निष्कर्ष आउने रिजल्ट आउनेतर्फ चाहिँ हामी सबैजना एकजुट भएर युनिफाइड भएर गयौँ भनेदेखि म चाहिँ एकदमै आशावादी नै देख्छु